हाई, फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरको सामु। अनि हेर्नुस्, आज म उसिनेको आलुको चाहिँ तरकारी बनाउन गइराखेको छु। सुरुदेखि लास्टसम्म हेरिदिनुहोस्। हेर्नुस्, आलु उसिनेर अनि ताछेर पनि म राखिसकेको छु यहाँ, र म यसलाई अब काट्छु। यसरी म काटिसक्छु ठुलो ठुलो पिस। हेर्नुस्, यत्रो यत्रो पिस। यसरी म सबै आलु काटिसक्छु। हेर्नुस्, म सबै काटिसकेँ आलु। हेर्नुस्, आलुको सब्जीको लागि चाहिँ प्याज म ताछेर रेडी गरिसकेको छु। म यसलाई अब काट्छु। पखाली पनि सकेँ, प्याज अगाडि नै हो। हेर्नुस्, म अगाडि नै यो ताछेर अनि पखालिसकेको थिएँ। सानो खालको सिङ्गै प्याज म हाल्छु यो तरकारीमा। भयो, मेरो प्याज कट भइसक्यो। हेर्नुस्, यो ताउ रेडी भइसकेको छ तातेर। म तेल पनि हालिसकेको थिएँ अघि नै। अब म काटेको प्याज यसमा सबै हाल्छु। हेर्नुस्, हालिसकेँ। हेर्नुस्, यो प्याज अब रातो हुन्छ म भुट्छु। हेर्नुस्, म कोलभेरा पनि काटिसकेको छु तरकारीको लागि। म यसलाई अब म ताउमा हाल्छु। हेर्नुस्, प्याज रेडी भइसक्यो। म कोलभेरा हाल्छु। यसमा अब नुन हाल्छु। यसमा चलाउँछु। 2 मिनट जति म पकाउँछु भएर। हेर्नुस्, म अब यसमा मसला हाल्छु। हेर्नुस्, अब यसलाई म 5 मिनट जति पकाउँछु। मजाले 5 मिनट पकाउँछु। अनि पछि म चाहिँ यसमा आलु हाल्छु, त्यो काटेको आलु। हेर्नुस्, यो गोलभेरा अनि मसला हेर्नुस् कस्तो मिक्स भइसकेको छ। अब म यसमा काटेको आलु हाल्छु। हेर्नुस्, सबै हालिसकेँ। मजाले म चलाउँछु। यसलाई पनि म 5 मिनट जति मजाले भुट्छु। मसलामा पकाउँछु एकछिन। यो 5 मिनट जति पकाउँछु।
यो हेर्नुहोस् पुरै मिक्स भइसकेको छ। 5 मिनट भइसक्यो। अनि म यसमा झोल हाल्छु। अघि नै म मसला पिन्ने बेलामा पानी राखेको थिएँ मिक्सरको, त्यो पानी हाल्छु यहाँ। हेर्नुहोस् हेर्नुहोस् म हालिसकेँ। उम्लिन पनि लागेको छ। म यसमा हल्का नुन हाल्छु। भयो। अब एकछिन अब 1 मिनट जति उमाल्छु म। हेर्नुहोस् आलुको तरकारी उम्लिसकेको छ मजाले। हेर्नुहोस् पाकिसक्यो। अब म यसलाई निकाल्छु प्लेटमा। हेर्नुहोस् आलुको सब्जी बनेर रेडी छ यहाँ। हेर्नुहोस् कति मिठो गरी पकाएको छु म, अनि मिठो छ। हेर्नुहोस् आलुको सब्जी बनेर यहाँ रेडी छ। हेर्नुहोस् मिठो हुन्छ। तपाईहरु पनि पकाउनुस् अनि कमेन्टमा भन्नुस् कस्तो भयो भनेर, अनि कस्तो मिठो भयो भनेर। अनि यो चाहिँ हजुरहरुले चाहिँ रोटीसँग अनि पुडीसँग पनि यो सब्जी साह्रै मिठो हुन्छ। ट्राई गर्नुस् अनि कमेन्टमा भन्नुस्। हुन्छ, आजको भिडियो म यही राख्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने नै छु हजुरहरुलाई। बाइ। अहिलेको